नमस्कार, नेपाल टाइम्सको मर्निङ न्यूज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आज बिहानसम्मका ताजा खबरहरू। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले बोली, लगतै काङ्ग्रेस सांसदहरू उभिएपछि स्थगित भएको प्रतिनिधि सभाको बैठक आज पनि बस्दै, आइतबारका लागि बोलाइएको राष्ट्रसभाको बैठक पनि आज बस्दै। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेद्वारा 2 महिनाको प्रयासपछि आज संसदमा सम्बोधन, आफूलाई 1.5 वर्ष प्रधानमन्त्रीमा काङ्ग्रेसले अफर गरेको भन्दै यसको जवाफ दिन काङ्ग्रेस सभापति शेरबहादुर देवालाई आग्रह, आफू ठग नभएको प्रस्तुति। सहकारी संस्था ठगीको विषय छानबिन गर्ने संसदीय छानबिन समितिको कार्यदेश टुङ्गो लगाउन गठित कार्यदलको बैठक निष्कर्षविहीन, समिति गठनका लागि छलफललाई निरन्तरता दिने, व्यक्ति केन्द्रित हुन नहुनेमा राष्ट्रपाको अडान। सत्तापक्ष सहकारीको रकम मिनामिना प्रकरणमा संसदीय छानबिन समिति बनाउने कुरामा जिम्मेवारी पूर्ण रूपमा प्रस्तुत नभएको काङ्ग्रेसको आरोप, गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान गर्न तयार नभएको भन्दै समितिको नाममा झारो टार्ने काममा सरकार लागेकाले ढिला भइरहेको तर्क। आफ्नो दल छाडेका 7 सांसदलाई संसदीय गतिविधिमा रोक लगाउन माग गर्दै जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवद्वारा सर्वोच्चमा अर्को रिट दायर, दल छाडेका सांसदले पद गुमाइसकेको दावी, मत पाए पनि बदर हुने जिकिर, रिटमा सोमबारका लागि पेशी तोकियो। आफ्नो पार्टीले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको स्पष्टोक्ति, यस विषयमा कसैलाई पनि आशंका नगर्न आग्रह, सबैलाई मिलाएर समेटेर जान सकिन्छ कि भनेर आफूहरूले प्रयास गरे पनि यसै भन्न सक्ने अवस्था नरहेको उल्लेख। संसद रङ्गमञ्च जस्तै मात्रै भइरहेको जनमत पार्टीका अध्यक्ष डाक्टर सिके राउतको टिप्पणी, संसदमा बोल्न निषेध कसैले पनि गर्न नहुने भन्दै काङ्ग्रेसले खाली गृहमन्त्री रवि लामिछानेलाई मात्र टार्गेट गर्नु गलत भएको जिकिर। अपाङ्गता भएका सम्पूर्ण व्यक्तिको स्वास्थ्य बिमा गराउने गरी तयारी गरेको महिला बालबालिका मन्त्री भगवती चौधरीको भनाई, सन्धि सम्झौताहरूमा समेटिएका अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको पक्षमा काम गर्ने सन्दर्भमा पनि सरकार जिम्मेवार रहेको विश्वास। बागमती प्रदेश सरकारले यही जेठ 14 गते नीति तथा कार्यक्रम प्रदेश सभामा प्रस्तुत गर्ने, बैठकमा प्रदेश सरकारको आर्थिक वर्ष 2081-82 को नीति कार्यक्रम सार्वजनिक गर्न दलहरूको सहमति, बजेटको सैद्धान्तिक पक्षमा भोलि पनि छलफल हुने। अटिज्म भएका विद्यार्थीलाई पढाउने शिक्षक र मनोपरामर्शदाता, शिक्षण अनुमति पत्र आवश्यक रहेको शिक्षा मन्त्री सुमना श्रेष्ठको भनाई, अनुमति पत्र भएपछि मात्रै विद्यालय खोल्नुको औचित्य हुने भएकाले सरकारले त्यस काममा आवश्यक कदम चालिरहेको पनि उल्लेख। भडेरीका कारण चितवन राष्ट्रिय निकुञ्जमा पानीका स्रोत सुक्दै जान थालेपछि वन्य जन्तु समस्यामा, विगतका वर्षमा भन्दा यस वर्ष पानीको सतह घटेको अनुमान गरिएको र वन्यजन्तु प्रत्यक्ष प्रभावमा परेको निकुञ्जको भनाई। नवलपरासीको सुनवल नगरपालिकामा पर्ने खोलाहरूमा राष्ट्रिय गौरवका आयोजनाका नाममा मनपरी चुरे दोहन, रात दिन मेसिन प्रयोग गरेर ढुङ्गा गिटी बालुवा निकासी हुँदै अवैध उत्खननले सिंचाई कुलोहरू समेत भाँसिन थालेको स्थानीय किसानको गुनासो। बाराको अम्लेखगंजदेखि चितवनको लोथरसम्म पेट्रोलियम पाइपलाइन विस्तारको काम छिट्टै सुरु हुने, अम्लेखगंज लोथर 69 किलोमिटरमा पाइपलाइनको काम थाल्न प्राविधिक टोलीबाट जारी अध्ययनको प्रतिवेदन पाएपछि काम थालिने, दोस्रो चरणको 70% बढी काम पूरा। तनहुँको ब्यास नगरपालिका र रिसिङ गाउँपालिका जोड्न सेती नदीमाथि पक्की पुल निर्माण व्यवसायको ढिलासुस्तीका कारण अलपत्र, पुलको काम हालसम्म 25% मात्रै सम्पन्न, चालु आर्थिक वर्षमा अब काम नहुने र वर्षा सकिएसँगै काम सञ्चालन गरिने। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको सदरमुकाम दमौली जामुनेको वैकल्पिक मार्ग घुम्ती रानीटारी खण्ड 16 दिनसम्म बन्द हुने, स्तरोन्नतिका काम भइरहेकाले आजदेखि आउँदो 21 गतेसम्म बाटो पूर्ण रूपमा बन्द। पहिलो र दोस्रो खेल जितेको नेपाली राष्ट्रिय क्रिकेट टोली तेस्रो अभ्यास खेलमा विन्डवार्ड्स भोल्क्यानोसँग 74 रनले पराजित, जितका लागि 206 रनको लक्ष्य पछ्याएको नेपाल 17 ओभर 2 बलमा अल आउट, नेपाली टोली ह्युस्टन प्रस्थान। रुसले युक्रेनको उत्तर पूर्वी क्षेत्रमा आक्रमण बढाउन सके, युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको आशंका, खार्किभ नजिकका क्षेत्रहरूमा हालै हासिल गरेको उपलब्धिपछि रुसले यो कदम चाल्न सक्ने दावी। ह्युस्टनमा गत बिहिबार राति आएको विनाशकारी आँधीबाट मृत्यु हुनेको संख्या 7 पुग्यो, अमेरिकाको उत्तर पश्चिमी भागमा 100 माइल प्रति घण्टा सिधा रेखा हावा चलेको र डाउनटाउनमा फँसेको EF-1 आँधीले व्यापक क्षति पुर्याएको पुष्टि। अफगानिस्तानका अन्य क्षेत्रमा बाढीका कारण कम्तीमा 50 जनाको मृत्यु, भारी वर्षाका कारण पानीको सतह 81 बढ्दा धेरै मानिस बेपत्ता, 2000 बढी घर ध्वस्त, आगामी दिनमा धेरै क्षेत्रमा भारी वर्षा र बाढीको चेतावनी जारी। जापानमा 3 महिनाको अवधिमा एक्लै बस्ने 17,000 बढी वृद्ध वृद्धाको घरमै ज्यान गयो, जापानमा युवा समूहको जनसङ्ख्या घट्दै जाँदा वृद्ध वृद्धा घरमा एक्लै बस्नुपर्ने बाध्यता बढ्दो, सन् 2024 जापानमा एक्लै बस्ने 68,000 जना वृद्ध वृद्धाको ज्यान जाने अनुमान। आज बिहानसम्मका प्रमुख खबरहरू अहिलेलाई यति नै। दिनभरका देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।